नमस्कार आर्टन एन्टरटेनमेन्ट डायरी का साथमा म दिवा सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 23 दिनदेखि अनसन र डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा सामूहिक सत्याग्रह सुरु हुँदै औपचारिक वार्ता अझै अन्यलमा। गाउँलेको कुटपिटबाट धादिङमा 2 जना झाँक्रीको मृत्यु। महिनावारीमा प्रयोग हुने सेनिटरी प्याडमा लगाउँदै आएको 12% ट्याक्स हटाउने भारत सरकारको निर्णय। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको इङ्ल्यान्डमा शानदार सुरुवात, बोलिङ र ब्याटिङ दुवैमा चम्किएपछि पहिलो अभ्यास खेलमा नेपाल 243 रनले विजयी। प्रमुख समाचारका हेडलाइन्सपछि अब आर्ट एन्ड एन्टरटेनमेन्ट डायरी विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा फिल्म सिटी स्थापना गर्न तत्पर भारतीय कलाकार र लगानीकर्तालाई धन्यवाद दिनुभएको छ। आफूलाई भेट्न आएका एसएल ग्रुपका प्रमुख तथा जी एन्टरटेनमेन्ट एन्टरप्राइजेस लिमिटेडका अध्यक्ष सुभाष चन्द्र, भारतीय राजनैतिक व्यक्तित्व अमर सिंह तथा वरिष्ठ सिने कलाकार जयप्रदालाई प्रधानमन्त्रीले धन्यवाद दिनुभएको हो। भेट अघि भारतीय समूह फिल्म सिटी निर्माणका लागि गोर्खाको पालुङटार र धादिङको सल्यानटारको स्थलगत अध्ययन गरी फर्किएको हो। अध्ययनपछि जी एन्टरटेनमेन्ट एन्टरप्राइजेस लिमिटेडका अध्यक्ष सुभाष चन्द्रले पालुङटारको नदीदेखि पहाडसम्मको सुन्दर परिवेशले आफूलाई आकर्षित गरेको बताउनु भएको थियो। चन्द्रले आउँदो नोभेम्बर डिसेम्बरमा जी सिने अवार्ड समारोहको आयोजना काठमाडौँमै गर्ने र हरेक वर्ष नेपाली फिल्मका लागि समेत एक अवार्डको व्यवस्था गरिने घोषणा समेत गर्नुभएको छ। भेटघाटका क्रममा प्रधानमन्त्रीले जयप्रदाले नेपाल भारत सम्बन्धका लागि सांस्कृतिक राजदूतको भूमिका निर्वाह गर्दै आउनु भएको बताउनुभयो। गार्डियन अफ ग्यालेक्सी भोल्युम 3 का निर्देशक जेम्स गन डिज्नीलाई डिज्नीले बर्खास्त गरेको छ। बाल यौन शोषण र बलात्कारबारे मजाक गरिएका उनका पुराना ट्विट भाइरल भएपछि उनलाई बर्खास्त गरिएको डिज्नीले जनाएको छ। गनले विगतमा भएको गल्तीप्रति माफी मागे पनि कम्पनीको नीति विपरीतको कार्य गरेको भन्दै उनलाई बर्खास्त गरिएको वाल्ट डिज्नी स्टुडियोका अध्यक्ष एला हनले बताउनु भएको छ। आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। बाँकी प्रसङ्ग, गायक अरुण थापाको 19 औं स्मृति दिवसको अवसरमा गीतकार राजेन्द्र रिजाललाई सम्मान गरिएको छ। थापाले गाएको ऋतुहरूमा तिमीका रचनाका रिजाललाई राग रागिनी इन्टरटेनमेन्ट, विनिता कला प्रतिष्ठान र भक्तपुर साङ्गीतिक समाजले अरुण थापा स्मृति पुरस्कार प्रदान गरेको हो। समारोहमा विभिन्न गायक गायिकाले अरुण थापाका गीत गाएर स्मरण गरेका थिए। नेपाली चलचित्र जय सम्भोगको म त परे तिम्रे भर बोलको गीत सार्वजनिक गरिएको छ। वर्षा शिवाकोटी र अनुविक्रम शाहीको अभिनय रहेको गीतको कोरियोग्राफी रामजी लामिछानेले गरेका हुन्। भदौ 1 गतेदेखि प्रदर्शनमा आउने चलचित्रको गीतमा टङ्क बुढाथोकी र अञ्जु पन्तले स्वर भरेका छन्। दिनेश शाही प्रस्तुतकर्ता रहेको चलचित्रको निर्माण अरविन्द्र मान साखेले गरेका हुन्। रूपेश तामाङले चलचित्रको निर्देशन गरेका हुन्। यसका साथै आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीको समय यहीँ सकिन्छ। 12 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।